नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। सुन तस्करी प्रकरणको विषय लिएर सत्ता र प्रतिपक्षी आरोप प्रत्यारोपमा उत्रदा संसद बन्दी बनेको छ। तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नै पर्ने नत्र संसद चल्न नदिने अडान प्रमुख प्रतिपक्षी एमालेले लिएको छ। उक्त प्रकरणको अनुसन्धानमा लागिरहेका संयन्त्रलाई नै काम गर्न दिनुपर्ने सत्ता पक्षको भनाइले प्रतिनिधि सभाको बैठक मङ्गलबार दोस्रो पटक पनि बस्न सकेन। बैठक एक सातापछि सारिएको छ। तस्करीको 100 भन्दा बढी किलो सुन राजस्व छलेर भित्रनु सामान्य विषय होइन, यसमा सरकारले गम्भीरता देखाउनुपर्ने सत्ता पक्षका सांसदहरूले भन्न थालेका छन्। उक्त प्रकरणमा माओवादी नेता, गृहमन्त्री र प्रधानमन्त्रीकै संलग्नताको आरोप लगाइएको एमाले राखेको उच्च स्तरीय छानबिन समिति गठनमा माग सम्बोधनमा सरकार किन तयार देखिएको छैन? के एमाले आरोप लगाएको जस्तै माओवादी नेताहरूको संलग्नता सार्वजनिक हुने भयले हो? यदि आरोप गलत हो भने सरकारले पुष्टि गर्न पर्ने कि नपर्ने? सुन तस्करी संलग्नतामा आरोप खेपेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा यस्ता विषय प्रवेश हुन्छन् कि हुँदैनन्, आम रूपमा हेर्न थालिएको छ। आजदेखि बस्ने केन्द्रीय समितिको बैठकले मङ्सिरमा हुने विधान सम्मेलन, समसामयिक राजनैतिक विषय, सरकारमा पार्टीको सहभागिता र सरकारले गरेका काम कारवाहीको बारेमा मुख्य गरी बैठकमा छलफल हुने भनिएको छ। आज हामीले सुन तस्करी विषयले लगातार अवरुद्ध संसद र माओवादी केन्द्रीय समितिको बैठकका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि स्टुडियोमा निम्ताएका छौँ माओवादीका सांसद हित बहादुर तामाङलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छु। सुन प्रकरणको विषयले मङ्गलबार पनि संसद अवरुद्ध भयो, दोस्रो पटक लगातार जस्तो संसद अवरुद्ध नै छ। सत्ता पक्षको सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, संसद कहिले खुला हुनुहुन्छ, यो अवरुद्ध गतिरोध कहिले अन्त्य हुन्छ? यो जुन हिसाबले सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी पार्टीले जसरी यो संसद अवरुद्ध गर्ने काम गरिरहेको छ, यो सरस्वती हेर्दाखेरि सामान्य मान्छेहरूलाई ठिक लाग्न सक्छ, तर यसको पछाडि चाहिँ गम्भीर प्रश्नहरू लुकेका छन् भन्ने हामीलाई लागिरहेको छ। किनभने नेपालको इतिहासमा पहिलो पटक नै होला सायद यो स्तरको चाहिँ अपरेसनहरू हुन थालेको, भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा। तपाईँलाई थाहा नै छ, विभिन्न काण्डहरूको चाहिँ अब फाइलहरू धमाधम खोलिरहेका छन् र जुनसुकै तहका भए पनि त्यसमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने, सोधपुछ गर्ने र कारवाहीको प्रक्रिया अगाडि बढाउने काम भइरहेको छ। र यो पछिल्लो चरण सबभन्दा पछाडि यो 100 क्विन्टल के अरे 1 क्विन्टल 1 क्विन्टल सुनको विषयलाई लिएर जसरी प्रमुख प्रतिपक्षी दलले यो बैठक संसदको चाहिँ बैठक अवरुद्ध गर्ने काम गरिरहेको छ नि, उहाँले सुरुमा के भन्नुभयो सुरुको दिनमा भन्दाखेरि गृहमन्त्रीको र अर्थमन्त्रीको राजीनामा नै माग्नुभयो। त्यो राजीनामाको माग उहाँहरूको सकिएको हो या बाँकी रहेको हो, अहिले चाहिँ अब थाँतिरहेको हो, अहिले त्यो प्रचारमा छैन, उहाँहरूले बोलिराख्नु भएको छैन, फेरि उहाँहरूले उच्च स्तरीय छानबिन समितिको माग गरिराख्नु भएको छ। यो असम्भव छ, नाजायज छ र यो अनावश्यक छ। किनभने यदि चाहिँ यो सरकार आफै चाहिँ अब त्यो भ्रष्टाचारको विरुद्धमा, यस्तो चाहिँ अब तस्करी चाहिँ अनियमितताको विरुद्धमा लागि नपरिराखेको, अनदेखा भएर बसिरहेको, गुपचुप अवस्थामा चाहिँ विषयवस्तुलाई चाहिँ राख्न खोजिरहेको थियो भने त्यो अवस्थामा त हो माग्नुपर्छ। तर अहिले के भने जतिखेर सबै अहिले नागरिकहरूले यही सरकारमाथि विश्वास, भरोसा र चाहिँ एक प्रकारले भन्यो भनेदेखि आशा वादिता चाहिँ अब प्रदर्शन गरिराखेको बेलामा यो सरकारको काम कारबाहीलाई अवरुद्ध गर्ने र चाहिँ आफ्नो भनौँ न आफूतिर सोझिन सक्ने यो छानबिनको प्रक्रियालाई अवरुद्ध, त्यसलाई पनि चाहिँ अवरोध पुर्याउने हिसाबले चाहिँ यो कुराहरू उठाइरहेका छन् भन्ने चाहिँ मलाई लागिरहेको छ। जस्तो एमाले जुन उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको छ, यो चाहिँ नाजायज भन्नुभयो यहाँले। जस्तो हुन त तपाईँहरूले एउटा संयन्त्रले काम गरिरहेको छ, काम गरिरहेको अवस्थामा यो माग गर्नु चाहिँ नाजायज हो भन्ने यहाँको तर्क होला, तर पनि तपाईँहरूको लागि एउटा आरोप लागि नै सकेपछि होइन, त्यो पुष्टि गर्ने कसरी? अथवा अहिले तपाईँहरूको पार्टीका नेताहरूलाई पनि अथवा गृहमन्त्रीलाई होस्, माओवादीका नेताहरू पनि संलग्न छन् भन्ने खालको आरोप त एमाले लगाइरहेको छ होइन,
राज्यकी संयन्त्रले काम गरिरहेका छन्। राज्यको संयन्त्र भित्र गृह प्रशासन हैन, प्रधानमन्त्री हुनुहुन्छ, तपाईहरुको नेताहरु हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अब यो भन्दा बाहिर गएर उच्चस्तरीय छानबिन समिति गठन गरियो भने यसमा निष्पक्ष छानबिन होला भन्ने उहाँहरुको माग पनि होला। तपाईहरु लागेको आरोप त पुष्टि गर्ने संयन्त्र भित्र भन्दा बाहिर नयाँ संयन्त्र खडा गर्यो भने चाहिँ त्यो निष्पक्ष खालको छानबिन होला भन्ने उहाँहरुको आशय होला नि त। होइन, त्यस्तो होइन। यहाँ कुराहरु धेरै छन् भन्ने चाहिँ अब हामीलाई लागिराखेको छ। उहाँहरुले सुरुमा जसरी यो भुटानी शरणार्थी केसमा केही नेताहरूलाई गिरफ्तार गर्ने चाहिँ प्रक्रिया सुरुवात भएको थियो, त्यतिखेर पनि उहाँहरूले यस्तै यस्तै खालको आपत्ति जनाउनु भएको थियो, घुमौरो तरिकाले आफ्नो मान्छेहरूलाई सकभर बचाउन सकिन्छ कि भन्ने हिसाब आशयका साथ कुराहरू चाहिँ अब राख्नु भएको थियो। त्यसपछि यो अहिले यो ललिता निवास केसमा पनि छानबिन प्रक्रिया त्योहरूबाट अगाडि बढ्दै गर्दाखेरि त्यस्तै खालको कुराहरू गर्नुभएको थियो। र यो अहिले पछि पनि चाहिँ अब यो फाइलहरू धेरै खुल्नेवाला छन्। अहिले अध्यक्ष कमरे प्रचण्डको नेतृत्वमा भएको सरकारले धेरै चाहिँ यो भ्रष्टाचारको फाइलहरू चाहिँ अब खोल्ने कुरा गरिराख्नु भएको छ, त्यो तयारीको अवस्थामा छ भन्ने सुन्नमा आएको छ। त्यसबाट पनि विषयान्तर गर्ने हिसाबले चाहिँ उहाँहरूले कुरा उठाउनु भएको भन्ने कुरामा काहीँ कतै लुकेको छैन। जहाँसम्म चाहिँ अब गृहमन्त्रीको कुरा छ, गृहमन्त्रीले त भनिदिँदा के भन्नको लागि भनिदिएर हुन्छ, गृहमन्त्री आफैले चाहिँ यत्रो चाहिँ तदारुकता तत्परता देखिराख्नु भएको छ, काम कारवाही अगाडि बढिराख्नु भएको छ, यही बिचमा चाहिँ उहाँलाई अब शङ्का गर्नु भनेको चाहिँ त्यो ज्यादै चाहिँ पूर्वाग्रहीपूर्ण र नाजायज कुरा नै हो। भोलि हुनसक्छ त्यो भित्रको चाहिँ अहिले गिरफ्तार परेका मान्छेहरूले नै चाहिँ कसैले पोलेछ भने त्यतिखेर त उहाँहरूले माग्नै पर्दैन, हामी आफै चाहिँ राजीनामा दिलाउँछौँ, उहाँहरूलाई बर्खास्त उहाँलाई चाहिँ बर्खास्त गर्ने खालको चाहिँ कुराहरू हुन्छ, त्यस कारण यो हुँदै होइन। अर्को कुरा चाहिँ के भने, जहाँसम्म चाहिँ नेताहरूको कुरा छ, अब कृष्णबहादुर महाराजजीको एउटा प्रसङ्गमा एउटा कुरा आएको छ, त्यो खास गरिकन चाहिँ यो चाहिँ अब सिक्रेट भनौँ न, ई सिक्रेटको बारेमा कुरा आएको छ, त्यसको बारेमा छानबिन आन्तरिक रूपबाट भइरहेको छ, खास गरी चाहिँ अब गृह प्रशासनले र चाहिँ अब भन्सारले चाहिँ अब भनौँ न त्यहाँ धेरै मान्छेहरू समातेका छन्, ती समातेका मान्छेहरूबाट उहाँको नाम त्यसरी जोडिन आयो भने र चाहिँ कुनै त्यस्तो चाहिँ अब तथ्य प्रमाण फेला पऱ्यो भने उहाँलाई कारवाही नगर्ने भनेर चाहिँ नेकपा माओवादी केन्द्रले हामीले भनेकै छैनौँ है। व्यक्तिगत हिसाबले त जो कसैसँग पनि कसैको सम्बन्ध हुनसक्छ, कसैको चाहिँ अब चिनजानको हिसाबले, कसैको पारिवारिक नाताको हिसाबले, कसैको चाहिँ व्यवसायिक हिसाबले, कसैको चाहिँ अब यही भनौँ नाजायज फाइदा लिने हिसाबले पनि चाहिँ अब मान्छेसँग चाहिँ सम्बन्ध त हुनसक्ने कुरा भयो, तर के को आधारमा कुन कारणले सम्बन्ध थियो भन्ने कुरा त त्यहाँ खुल्नु पऱ्यो नि। त्यस कारण उहाँलाई कारवाही नगर्ने भनेकै छैन। अब जहाँसम्म सुन्नुहोस् न, अब वर्षमानजीको कुरा के छ, उहाँले आफैले बोलिसक्नु भएको छ कि यदि शङ्का लाग्छ भने जुनसुकै प्रकारको, उहाँले त के भने उच्च स्तरीय छानबिन आयोग गठन गरेर चाहिँ म ऊपर छानबिन गरे पनि मेरो म तयार छु त भनिसक्नु भएको छ, र उहाँको बारेमा जसरी चाहिँ यो फोटो चाहिँ यो सार्वजनिक हुने काम भएको छ, उहाँको एउटा पारिवारिक जमघटको बेलामा करिब चाहिँ 7-8 वर्ष पहिला चाहिँ अब खिचेको फोटोलाई हालेर अहिले चाहिँ जो मान्छे अहिले गिरफ्तारीमा परे त्यसलाई चाहिँ प्रदर्शन गरेर चाहिँ अब मान्छेले अब यो स्टन्टबाजी गरिराखेका छन् है, त्यस कारण उहाँको बारेमा भन्नै पर्ने देखिँदैन। तर पनि यो सरकारको अनुसन्धानको संशयमा चाहिँ केही सकारात्मक होइन, संशयमाथि सकारात्मक टिप्पणी पनि गर्न मिल्छ होइन। जुन अनुसन्धान प्रक्रिया छ, आफ्नो पक्षलाई चाहिँ आफ्ना नेताहरूलाई चाहिँ बचाउने र अरूलाई फसाउने जुन नियत छ भनेर एमालेले आरोप लगाइरहन्छ, र यो अनुसन्धानमा केही न केही संशय हामीले पनि देख्न सक्छौँ, जस्तो कि तपाईँहरूको पार्टीको नेता भनौँ गृहमन्त्रीले पटक पटक भन्नुहुन्छ भ्रष्टाचारको फाइल खोतल्ने होइन, त्यसमा आफ्नो र अर्कालाई कुनै डिस्क्रिमिनेसन नगर्ने होइन, त्यहाँ कुनै टार होइन, त्यस पछाडि कहीँ पनि कसैको पनि प्रभावमा नपर्ने उहाँको सन्देश सङ्केत होइन अभिव्यक्ति। तर अब फेरि आफैले पनि यहाँले प्रसङ्ग उठाउनु भयो, नौ किलो सुन तस्करीमा जोडिनु भएको छ कृष्णबहादुर महरा, यहाँको पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँको छोरा सँगसँगै। तर सिआइबीले एउटा किसिमको प्रतिवेदन पनि दियो होइन, त्यहाँ चाहिँ उहाँहरूबिच संवाद भएको र एउटा संशय क्रिएट गर्ने खालको संवाद पनि भएको छ। अब तर उहाँहरूमाथि मुद्दा दर्ता अहिलेसम्म किन भएन भनेर प्रश्न भइरहेको छ। यो अनुसन्धान त निष्पक्ष रूपमा भइरहेको छैन भन्ने कुरा त यसबाट पनि त पुष्टि हुन्छ होइन। अब यसो त्यसमा यो
तपाईले भने जस्तै अब कल डिटेल्समा उहाँहरुको बीचको चाहिँ पटक पटक कुराकानी भएको भन्ने कुराहरु सार्वजनिक भएको छ मिडिया मार्फत त्यो मैले अघि नै भनेछ कि अब कुन विषयमा कुन आधारमा कुराकानीहरु भएका रहेछन् भन्ने कुराहरु त्यो छानबिन हुनु पर्छ मैले अघि नै भने जस्तो हुनु पर्छ तर किन अहिले सम्म किन तान्दिन त हैन छानबिन त भइराखेको छ त त्यो त अब सम्बन्धित निकायहरुले चाहिँ छानबिन गरिराखेको होला अब तथ्य त्यो सबै छानबिनको प्रक्रिया त अगाडि बढि नै सकेको छ मुद्दा दर्ता गर्नुपर्ने हदसम्मको चाहिँ उहाँहरुको कमजोरी देख्यो भने त्यो मुद्दा पनि दर्ता गर्छ मुद्दा त त्यतिकै दर्ता गर्न पाइदैन नि त्यसमा आधार हुनु पर्यो नि है एकछिनको लागि मानौ म तपाईं र मेरो बीचमा चाहिँ आज भेटघाट भयो कुराकानी भयो है एउटा सामान्य नर्मल खालको कुराकानी भयो त चिनजानको नाताले भरे म चाहिँ अब कतै चाहिँ म कुनै अपराधमा चाहिँ संलग्न होला है अनि तपाईलाई चाहिँ भोलि तुरुन्तै चाहिँ फलानासँग त अघिल्लो दिन चाहिँ भेटघाट भएको थियो भन्ने आधारमा तपाईको विरुद्ध मुद्दा दर्ता गर्ने कुरा त हुँदैन नि तपाईले मेरो बीचमा भेटघाट भएको के को लागि कसरी कुन सन्दर्भमा भेट भएर छ भन्ने कुरा बुझेर र पछि चाहिँ अब यो भेटघाट चाहिँ अब यो त्यो अपराधसँगै सम्बन्धित भएर चाहिँ गरेको रहेछ भन्ने खालको पुष्टि हुने आधार फेला पर्यो भने न तपाईको विरुद्धमा नि चाहिँ मुद्दा दायर हुन्छ त्यसकारणले चाहिँ यो के भने यो छलफल के रे वहाँ सम्बन्धित चाहिँ अब निकायहरुबाट अनुसन्धान एक प्रकारको भइराखेकै छ मुद्दा लाउने नलाउँदा आधार फेला परेपछि मुद्दा लाउँछ अब यसलाई आधार मान्ने कि नमान्ने 9 किलो सुन अवैध तरिकाले भित्रै नै हैन उहाँहरुको संलग्नता हुने उहाँहरुसँग सम्पर्क हुने त्यस लगत्तै क्विन्टलका क्विन्टल सुन चाहिँ अवैध तरिकाले नेपाल भित्रै नै हैन यो यही नै र हामी यति सम्वादले पनि हामी आधार बनाउन सक्दैनौ त्यसले मात्र आधार बन्नु जोडिएपछि त अब ल ठीक छ ममा केही कैफियत छैन भने ठीक छ मलाई अनुसन्धान गर हैन भन्ने अथवा तपाईहरु त अझ सरकारमा हुनुहुन्छ सरकारले पनि आफ्नो पार्टीको नेतालाई प्रश्न उठाइ नै सकेपछि त पहिलो प्राथमिकता त आफ्नो पार्टीको नेतामाथि अनुसन्धान गर्ने पनि होला नि त हैन हुन्छ त्यो हुन्छ हाम्रो आफ्नो भित्रबाट कुराकानी पनि चाहिँ हुन्छ त्यो अब मैले अघि नै भनि नै सके उहाँ आफैले पनि चाहिँ वर्तमान पुञ्जीले जस्तै गरी भन्दिनु भएको भए राम्रो हुन्थ्यो तै पनि उहाँले छोटो स्पष्टीकरण जस्तो चाहिँ अब प्रेस विज्ञप्ति मार्फत दिनु भएको छ भरे चाहिँ अब त्यो संवादमा त्यही सुनसँग सम्बन्धित संवाद चाहिँ अब फेला पार्यो भने र उहाँहरुको चाहिँ अब त्यो भित्र गिरफ्तार परेका मध्येबाट उहाँहरुको चाहिँ संवाद र उहाँहरुको भेटघाट उहाँहरुको कारोबार चाहिँ यसको निमित्त के रे यो हिसाबले भइराखेको थियो भन्ने हिसाबले पनि कुरा आयो भने तथ्यहरु त केही न केही त आउनु पर्यो कुरा गरेको मात्रै आधारमा फोनमा कुरा गरेको मात्रै आधारमा अथवा कोही मान्छेसँग भेटेको मात्र आधारमा चाहिँ अनुसन्धान गर्न पाइन्छ तर मुद्दा लाउन चाहिँ पाइदैन ठीक छ अब यी विषयहरु चाहिँ तपाईहरुको आजदेखि बैठक पनि छ यी विषयहरु तपाईको पार्टीको आन्तरिक विषय बन्छन् कि बन्दैनन् यो विषय पनि चासोको विषय छ हामी ब्रेक लिन्छौ हामी ब्रेक पछि फेरि जोडिने छौ ब्रेक पछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद बहादुर तामाङ पुनः स्वागत छ कार्यक्रममा यहाँलाई हजुर धन्यवाद हामी यिनै प्रकरणहरूमा नि पूर्व प्रहरीका अधिकारीहरूसँग कुराकानी गर्छौँ उहाँले के भन्नुहुन्छ भने यति ठुलो परिणाममा सुन आउनु आइरहनु पटक पटक त्यो परिणाम बढ्दै जानु होइन गिरोहको सक्रियता बढ्दै जानु चाहिँ यसको अर्थ के छ भने यो ठुलो राजनैतिक नेक्सस छ त्यस कारणले यति सहज तरिकाले यत्रो ठुल्ठुला परिणामका सुनहरू अवैध तरिकाले नेपाल भित्रिएका छन् राजनैतिक नेक्सस छ भन्नुहुन्छ उहाँले प्रष्ट रूपमा अब तपाईँहरू सत्ताधारी दल हुनुहुन्छ गृहमन्त्री तपाईँहरूको हुनुहुन्छ प्रधानमन्त्री तपाईँहरूको हुनुहुन्छ होइन अब उच्चस्तरीय छानबिन समिति माग गरिरहेको छ एमाले तपाईँहरूलाई आरोप पनि लगाइरहेको छ एउटा राजस्व अनुसन्धान विभागले मात्र अनुसन्धान गरे इनफ हुन्छ तपाईँले कसरी हामी चाहिँ हामीभित्र कैफियत छैन भनेर कसरी पुष्टि गर्नुहुन्छ अब यस्तो नि मैले जोडिरहेको छु राजनीतिक कनेक्सनको कुरा ठीक छ राजनीतिक कनेक्सन पक्कै पनि अब थियो होला छ होला अथवा अहिले पनि भइराखेको पनि अब हुनसक्छ विगतको कुरा पनि साइज चाहिँ अब तपाईँसँग कुराकानी गर्ने पूर्व अब गृह प्रशासकहरू अथवा चाहिँ अब प्रहरी चाहिँ अब अधिकृतहरूले जुन कुरा गरे त्यो विगतको कुरा नै सायद गरे होलान् है त्यसको आधारमा अहिले पनि त्यस्तो भइराखेको छ कि भन्ने खालको चाहिँ आशंका गर्न पाउने कुरा पनि भयो अब विगतमा के भयो कसो भयो भरे अब कोही कसै मार्फत
त्यस्तो खालको चाहिँ अब पुष्टि गर्न सक्ने खालको आधारहरु फेला पर्यो भने त्यतातिर पनि अब स्थानबिन गर्नुपर्ने हुन्छ विगतमा ककसको पालामा ककसले कति कति ल्यायो कुन कुन मितिमा त्यो त्यसमा को को संलग्न थिए भन्ने कुराहरु पनि कतै चाहिँ अब त्यस्तो छानबिनको प्रक्रियामा आगा नामहरु रहेछन् भने प्रमाणहरु रहेछन् भने त्यतातिर पनि सोझिनु पर्छ छानबिन है र मूल हामीले गर्ने भनेको अहिले वर्तमानकै कुरा हो वर्तमानमा त समात्यो त है फेला परेको समात्यो फेला नपरेको त अब नभएर समातिएन कि अब भएर पनि कोही छिपेका पनि थिए कि त्यो त सबै कुरा त अब अनुमानको मात्रै आधारमा भन्न त सकिन्न है अब यो अहिले सम जुन समातियो नि यसलाई त राम्रो मान्नु पर्यो नि त्यो 9 किलो त्यो ई सिक्रेट चाहिँको नाममा आएको स्वरूपमा आएको त्यो 9 किलो पनि त्यो त समातिको त मान्नु पर्यो नि यदि चाहिँ गृह प्रशासनले नचाहेको भए या राजस्व अनुसन्धानले नचाहेको भए अझ भन्सार विभागले त अब नगरेकै देखियो सुन त ठीक छ समातियो हैन यत्रो यत्रो काम गर्ने यत्रो योजना बनाउने हैन योजनाकार सुनको खास मालिकसम्म पुग्छ कि पुग्दैन भन्ने चाहिँ संशय हो अब यस्तो यस्तो के यो पनि प्रश्न के हो भने हामीले व्यवहारिक हिसाबले सोच्नु पर्छ यहाँ हिजो अस्ति साथीहरूले के भन्नुभयो सदनमा पनि बाहिर मिडिया पनि के भनिरहेका छन् भने भरियाले समात्यो मारिले समातेन यो योजना गृह प्रशासनले योजनै बनाएर अथवा चाहिँ यो चाहिँ राजस्व अनुसन्धानले योजना नै बनाएर मालिकलाई चाहिँ नसमातौँ यो भरियालाई चाहिँ समातौँ भनेर समाते त होइन नि है अनुसन्धान गर्दै जाने क्रममा खोजबिन गर्दै जाने क्रममा जो अगाडि फेला पार्छ उसैलाई समाउने हो नि त्यतिखेर चाहिँ अब भरिया फेला नपारेर चाहिँ मालिक नै फेला पारे भयो भने त्यो समाइन्थ्यो होला समात्थ्यो होला त्यसकारणले यो चाहिँ यो गर्नको लागि गर्ने मात्रै प्रश्न चाहिँ अब यो साथीहरूले गर्नु हुँदैन त्यस्तो चाहिँ त्यो अनावश्यक कुराहरू गर्नु हुँदैन भन्ने मलाई लाग्छ त्यसकारणले यो चाहिँ अब खोज अनुसन्धान गर्दै जाने क्रममा को फेला पार्छ को फेला पार्दैन कयौँ घटनाहरू कस्ता पनि हुँदो रहेछन् तपाईँले देख्नु भएको छ निर्मल पन्तको चाहिँ हत्या प्रकरण अहिलेसम्म कसैले समाउन सकेको छैन त्यस्तो पनि त हुँदो रहेछ नि त यो चाहिँ अब अपराधीहरूले चाहिँ अब प्रमाण नष्ट गर्न चाहिँ फुर्सद पायो भने भ्यायो भने अब अथवा चाहिँ यो सम्बन्धित निकाय र चाहिँ व्यक्तिहरूले त्यो प्रमाणलाई चाहिँ जोगाउन सकेन भने त्यस्तो पनि हुँदो रहेछ त्यसकारण अब आजदेखि तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीको बैठक पनि छ पार्टीका नेता काहीँ न काहीँ संलग्न छन् कि भन्ने आशंकाको कुरा छ प्रश्नको पनि कुराहरू छ केन्द्रीय कमिटीमा यी एजेन्डाहरू प्रवेश गर्छन् गर्दैनन् अब यो सम्भवतः औपचारिक हिसाबले पनि राख्दाखेरि हुन्छ यो पार्टीका नेताहरूमाथि उठेका प्रश्नहरूको सम्बन्धमा भनेर राख्दा पनि हुन्छ अब त्यसरी आउला कि नआउला तर मैले बुझेसम्म यो छलफल चाहिँ हुन्छ यो छलफल चाहिँ कुनै न कुनै तरिकाले छलफल हुन्छ कुराहरू आउँछन् प्रश्नहरू उठाउँछन् सम्बन्धित चाहिँ व्यक्तिहरूलाई बोल्न बाध्य तुल्याइन्छ बोल्न बाध्य तुल्याउनु पर्छ त्यसकारण यो छलफल हुन्छ अन्य यी बाहेकका आजदेखि सुरु हुने केन्द्रीय कमिटीका बैठकका एजेन्डा के छन् र यसले तपाईँलाई जस्तो यो नेपाल समाजवादी पार्टी र सङ्घ नेतृत्वको नेकपा बिचको एकताको प्रक्रियालाई टुङ्गाउँछ अब यस्तो अब प्रस्तावकै बारेमा त एउटा अध्यक्ष कमरेडले राजनीतिक प्रतिवेदन पेस गर्नुहुन्छ दोस्रो चाहिँ महासचिव कमरेडले विधान संशोधन चाहिँ अब प्रस्ताव पेस गर्नुहुन्छ अब यो राजनीतिक प्रतिवेदनमै उहाँहरूसँग एकता गर्ने सम्बन्धमा कतिपय कुराहरू खुलेर आउलान् जसको जस्तो कि अब बाबुराम भट्टराईजीकोहरूको बारेमा उहाँहरूले पहिला नै चाहिँ अब लेखेर दिनुभएको थियो त्यो लेखेर दिनु यो शर्त पुरा भएदेखि अथवा यो आधारमा चाहिँ एकता हुने भए हामी एकता गर्न तयार छौँ भन्ने हिसाबले उहाँले नभुँदै चाहिँ एउटा प्रस्ताव पार्टीमा दर्ता गरि नै सक्नु भएको थियो त्यो विषयमा अध्यक्ष कमरेडले राख्नुहुन्छ त्यो प्रतिवेदनमै उल्लेख भएर आउँछ सम्भवतः अब विप्लवजीको पार्टीको बारेमा पनि त्यो कुराहरू आउलान् र अहिले एउटा खालको एकताको चाहिँ स्पष्ट चाहिँ अब प्रस्ताव र चाहिँ यो आधारमा चाहिँ हामीले एकता गर्ने भन्ने कुराहरू चाहिँ आउँछ यसपालिको इन्ट्रेस्टिङ कुरा चाहिँ सधैँ राजनीतिक प्रतिवेदन यहाँको पार्टीको अध्यक्षले लेख्नुहुन्थ्यो यसपटक चाहिँ उपमहासचिव दुईलाई दिनुभएको छ अब अलिकति पार्टीमा पुस्तान्तरण पनि हुनुपर्छ भन्ने खालको सन्देश जान थालेको हो अब त्यो हिसाबले भन्दा पनि अब तपाईँले अलिकति त्यहाँ अहिले राजनीतिक प्रतिवेदन चाहिँ दुईजना उपाध्यक्ष र एकजना उपमहासचिवले हो है त्यहाँ चाहिँ कृष्णबहादुर महर अग्निसापकोटा र वर्षमान पुन तिनजना भएर चाहिँ लेख्नु भएको हो यो पनि अब उहाँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ अब त्यसमा अलि
कन्सल्टेट भएर चाहिँ जसरी चाहिँ उहाँ लाग्नुपर्ने थियो त्यो लाग्ने फुर्सद र समय नभएको कारणले त्यो हुन गएको हो फेरि के भने अन्तिम चाहिँ अब त्यसको स्वीकृति चाहिँ फेरि अध्यक्षबाटै हुन्छ अध्यक्षले सरसर्ती हेरेर कतिपय कुराहरू थप्नुपर्ने र हटाउनुपर्ने रहेछ भने उहाँले त्यो गर्नुहुन्छ र त्यो अब उहाँको प्रस्तावकै रूपमा उहाँको प्रस्तावकै रूपमा यद्यपि चाहिँ अब मस्यौदा गर्ने अरू तिनजना भए पनि उहाँकै प्रस्तावको रूपमा आउँछ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद हस् मलाई बोलाउनु भयो समसामयिक विषयमा कुरा राख्ने अवसर दिनुभयो यहाँलाई पनि विशेष धन्यवाद आजको छ प्रश्नमा हामीले समसामयिक विषय लिएर सँगसँगै आजबाट सुरु हुने माओवादी केन्द्रको बैठकको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ छ प्रश्नको समय यति नै आगे पाऊ नमस्ते